नमस्कार, बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राइज में यहाँ स्वागत है। म प्रदीप आचार्य। समसामयिक विषय में समसामयिक व्यक्ति र संबंधित व्यक्ति हामीले जवाफ खोज्ने गर्छौं यो कार्यक्रम में रहकर। इस कार्यक्रम में हामीले विभिन्न क्षेत्रसँग संबंधित व्यक्तिहरूसँग उहाँहरूको क्षेत्रमा देखिएका कुराहरू, समस्याहरू, चुनौतीहरू र अवसरको विषयमा कुराकानी गर्दैछौं। आज पनि हामीले एउटा यस्तो क्षेत्रको विषयको व्यक्तिसँग कुराकानी गर्दैछौं जुन क्षेत्र अहिले युवाहरूको विशेष चासोको साथ हेरिएको क्षेत्र हो। खासगरी वैदेशिक रोजगारीमा जाने युवाहरूको पहिलो रोजाई जस्तै बनिरहेको छ कोरिया। त्यही कोरिया देशमा जानको लागि अहिले वर्किङ भिसामा, कामदार भिसामा जानको लागि सरकारले न्यूनतम शुल्कमा विदेश पठाइरहेको छ। सोही क्षेत्रमा कसरी काम गर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ, यसका प्रोसेसहरू के हुन्छन् र यस बुटोल क्षेत्रबाट यसमा सम्भाव्यता कस्तो छ र उहाँ गइसकेपछि पाउने अवसर तथा चुनौतीहरूको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ कोरियन भाषा शिक्षक दीपक लम्साल। दीपक सर, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। खास गरी यो नेपाल सरकारले नै पठाइरहेको छ होइन यो कोरिया जानको लागि न्यूनतम शुल्कमा। अब तपाईँले चाहिँ कसरी सुरु गर्नुभयो, यो योजना चाहिँ कसरी आयो, नेपालमै बसेर यो गर्छु भन्ने चाहिँ कसरी भाषा शिक्षक बन्छु भन्ने चाहिँ योजना आयो, के गर्नुभयो, अहिलेसम्मको अवस्था यहाँसम्म आउँदा के के गर्नुभयो? म चाहिँ सर्वप्रथम त पहिला कोरिया गएँ। कोरिया एक कार्यकाल बचिसकेपछि कोरियाबाटै मैले धेरै स्टुडेन्टहरूको लागि अनलाइन पढाएँ। कोरियाई हुँदासम्म धेरै स्टुडेन्टहरूलाई मैले कोरियन भाषा अध्ययन गराएँ अनलाइनबाट। अनलाइनबाट चाहिँ धेरै राम्रो फिडब्याक पाइसकेपछि म एक कार्यकालपछि नेपाल गएर कोरियन भाषै शिक्षक अध्ययन गराउँछु, शिक्षक बनेर चाहिँ काम गर्छु भन्ने हेतुको साथ म 2019 नेपाल आएँ। एक कार्यकालपछि म नेपाल आइसकेपछि बुटोलमा म पहिला बसेको पढेको ठाउँ यही भएको हुँदा यो क्षेत्रलाई चाहिँ यहाँबाट जान कोरिया जान चाहेका धेरै विद्यार्थीहरूलाई पठाउनुपर्छ भन्ने एउटा मेन हेतुको साथमा सन् 2019 चाहिँ कोरियन भाषा प्रशिक्षकको रूपमा काम गरिरहेको छु। खास गरी अब 2019 तपाईँ एक कार्यकाल बसेर आइसक्नुभयो होइन, तपाईँ जाँदाको अवस्था र अहिलेको अवस्थामा कति फरक छ? हामी जाँदाखेरि जस्तै कोरियन भाषा पढेर पनि कोरिया गइन्छ र भन्ने मान्छेको सोच अलि कम थियो। सामाजिक सञ्जालहरू थिएनन् त्यतिखेर, अलिक कमै थियो। अब भाषा परीक्षा पास गरेर यति सस्तो मूल्य शुल्क लगाएर कोरिया गएर त्यति धेरै पैसा कमाइन्छ भन्ने थाहै थिएन। हामीले नि आफन्तहरूले गएर आएकाले कति कतिबाट सुनेर चाहिँ बल्ल पढ्न थालेको। आजभोलि फेरि के छ भने सामाजिक सञ्जालको कारणले गर्दा धेरै मान्छेहरू बिच चाहिँ यो थाहा छ कि गएर पैसा कमाइ हुन्छ र भाषा परीक्षा दिएर चाहिँ जानुपर्छ भन्ने। पहिला अलिक कम चाप हुन्थ्यो, अलिक कम नम्बरले पनि पास हुन्थ्यो। आजभोलि अलि धेरै चाप भयो भन्दा अलि धेरै नम्बर चाहिँ लिनुपर्छ, त्यही नै हो फरक। खास गरी अब यो गरिरहँदा तपाईँले आफ्नै भाषा पढाउने कन्सल्टेन्सी खोल्नु भएको छ होइन, त्यसरी गरिरहँदा कति विद्यार्थीहरूको, युवाहरूको आकर्षण कति देख्नुहुन्छ यो कोरिया जानको लागि? यस्तो छ, पहिलो कुरो त कोरिया नेपालमा 2008 इपिएस प्रणाली लागू भएको हो। 2008 इपिएस प्रणालीबाट नपढेको गरिबको छोरा छोरी जुन भए पनि भाषा परीक्षा राम्रोसँग 6-8 महिनाको भाषा परीक्षा राम्रोसँगले तयारी गर्यो भने बिना लगानीमा, बिना सोर्समा, बिना फोर्समा भाषा परीक्षै पास भएको कारणले गर्दा ऊ कामदार भिजामा कोरिया जान पाउँछ। कोरिया जानको लागि चाहिँ एकदम कम शुल्क लाग्छ, त्यस कारणले गर्दा चाहिँ धेरै रोजगारको लागि चाहिँ जान इच्छुकहरू चाहिँ मैले आज पनि भेटाइरहेको छु। खास गरी अब दिप एजुकेसन प्रणाली, एजुकेसनल प्रणाली भनेर तपाईँले सञ्चालन गर्नुभएको छ बुटोलमा होइन, यो गरिरहँदा तपाईँहरूकोमा विद्यार्थी सङ्ख्या के छ र तपाईँहरूले के कुरामा सहयोग गर्नुहुन्छ उहाँहरूलाई? यस्तो छ, हामीले मेरो हेतु भने कि कोरियन भाषाको लागि दिप एजुकेसन हब प्रणाली भन्ने कोरियनको लागि विशेष गरी खोलेको संस्था हो। यो संस्थामा कोरियासँग सम्बन्धित उहाँको कल्चरदेखि लिएर उहाँको प्रोसेसकोदेखि लिएर एक्ज्याक्ट स्टुडेन्टहरूको लागि हामीले त्यो कुराहरू जानकारी गराउने भएको हुँदा बुटोलमा लगभग यस पश्चिम क्षेत्रमा चाहिँ धेरै स्टुडेन्टको चाप हुने, स्टुडेन्टले खोल्ने ठाउँ दिप एजुकेसन हो। खास गरी अब 0 लेभलबाट बताइदिनुहोस् कोरिया जानको लागि
के प्रोसेस गर्नुपर्छ भनेको स्टेप बाई स्टेप के गर्नुपर्छ र कसरी चाहिँ सम्पूर्ण काम प्रक्रिया सकाउन सकिन्छ त्यसको लागि तपाईहरुले के गर्नुहुन्छ स्टेप बाई स्टेप बताइदिनुस् न। सर्वप्रथम त कोरिया जानको लागि पहिलो सुरुमा भाषा परीक्षा उत्तीर्ण गर्नुपर्छ। त्यो भाषा परीक्षा उत्तीर्ण गर्नको लागि नेपालमा कम्पिटिसन छ किनभने नर्मल व्यक्ति गरे अहिलेको स्यालेरी 2,10,000 नेपाली कमाउने ठाउँमा कम्पिटिसन बढी छ। सोही अर्थमा त्यो एउटा विद्यार्थीले 6 महिनादेखि 9 महिनासम्म पहिले ल्याङ्ग्वेज पढ्नुपर्छ। ल्याङ्ग्वेज पढिसकेपछि त्यसको परीक्षा हुन्छ। परीक्षा चाहिँ युबिटी माध्यमबाट हुन्छ, ट्याब बेस सिस्टमबाट हुन्छ। त्यो परीक्षा हामीले ललितपुरको भैँसीपाटी भन्ने ठाउँमा गएर इक्जाम दिन्छौँ। इक्जाम दिएको 12 दिनभित्रमा रिजल्ट आउँछ। रिजल्ट आइसकेपछि पास कि फेल भन्ने आउँछ। यदि पास भयो भने एचआरडी भन्ने एउटा कोरियामा अफिस छ, त्यो एचआरडीको काम नेपालमा गर्को भन्ने ललितपुरमा रहेको गर्को भन्ने स्थानमा इपिएस शाखा भन्नेले चाहिँ हाम्रो डकुमेन्ट हेर्छ सरकारी कार्यालय। त्यहाँले अब चाहिँ हामीले 12 दिनपछि रिजल्ट आएपछि लगभग 15-20 दिनभित्रमा जब एप्लिकेसनको लागि आह्वान गर्नुहुन्छ। हामीले मेडिकल गर्नुपर्छ, मेडिकल भरेर कोरियाको लागि जब एप्लाई गर्नुपर्छ। हामीले जब एप्लाई गरिसकेपछि हाम्रो एउटा आइडी क्रिएट हुन्छ, अनलाइनमा हामीले हेर्ने हो, सेन्ड हुन्छ, एप्रुभ हुन्छ, त्यसपछि इस्यु हुन्छ। इस्यु भनेको हामीलाई दक्षिण कोरियाको साउले हामीलाई चुज गर्यो भने लेबर कन्ट्याक्ट पनि हालिदिन्छ। हामीले जानुभन्दा पहिला सुरुमा कहाँ जाने हो, कति स्यालेरी कमाउने हो, कुन क्षेत्रमा काम गर्ने हो, कति घन्टा ओभर टाइम छ, कुन क्षेत्र हो, सबै डिटेल चाहिँ हामीले खुल्लो छोगन श्रम शर्त हामीले चाहिँ त्यहाँबाट तयार गरेर अनि सिग्नेचर गर्ने हो काठमाडौँ। सिग्नेचर गरिसकेपछि सिसिबिआई आउँछ, भिजा आउँछ, भिजा आयो भने फाइनल फ्लाइटमा नाम लिस हाल्नु आउँछ, आयो भने सही अर्थमा टिकट काट्ने ठाउँ कहाँ हो भन्ने इपिएस शाखाले बताइदिएको हुन्छ। सही डेटमा गएर टिकट काटेर हामी चाहिँ पासपोर्टमा चाहिँ इपिएस कार्यालयमा बुझाएपछि सिसिबिआई फर्म भर्दा पासपोर्ट बुझाउँछौँ अनि भिजा लाग्छ अनि हामी कोरिया जान्छौँ। कोरिया जाँदाखेरि कोरियाबाट हामीलाई हामी चाहिँ यहाँबाट जाँदाखेरि 100, 150, 200 लटमा चाहिँ मान्छे लैजान्छ। एक्लै लैजाने एयरपोर्टमा गएर डर लागि छोड्दै लागि भन्ने हुँदैन। 200 रेसियोको मान्छे लग्यो भने त्यहाँबाट चाहिँ तालिम सेन्टरबाट आउँछ हामीलाई रिसिभ गर्नलाई मान्छेहरू आउनुहुन्छ। त्यहाँबाट चाहिँ बसमा लगेर 2-3 दिनसम्म हामीलाई कोरिया छिर्ने बित्तिकै तालिम दिनुहुन्छ। सुरक्षित तालिम कोरिया गइसकेपछि कसरी बचत गर्ने, कसरी काम गर्ने, के हो सबै डिटेलको कुराहरूको बारेमा खास रोजगार तालिम भन्ने नामक 2-3 दिन चाहिँ तालिम प्राप्त हुन्छ। त्यसपछि 3 दिनको पछि चाहिँ त्यो तालिम सेन्टरमा रोजगारदाता हाम्रो साउ आएर चाहिँ त्यहाँबाट छनौट गरेर लगेर जानुहुन्छ र त्यहाँ गइसकेपछि कार्यस्थलमा हामीले काम गर्नुपर्छ। काम चाहिँ हप्ताको 5 दिन काम गर्ने हो र दिनको 8 घन्टा काम गर्ने हो। यसरी हप्ताको 5 दिन र दिनको 8 घन्टा काम गर्दा अहिले कोरियाको न्यूनतम स्यालेरी नेपाली रेसियो 2,10,000 रेसियो चाहिँ न्यूनतम स्यालेरी छ। ओभरटाइम गर्ने भने नर्मल एउटा मान्छे गएपछि काम गर्ने एउटा नेपाली गएपछि 2,50,000-3,00,000 लगभग पैसा चाहिँ कमाइन्छ। त्यस कारणले गर्दा पनि कोरियामा मान्छेहरू चाहिँ धेरै जान चाहिँ इच्छा चाहिँ जनाएको हुन्छन्। खास गरी अब भाषा परीक्षा तयारीको लागि विभिन्न कन्सल्टेन्सीहरू छन् होइन, यसमा अध्ययन गरिरहँदा कति खर्च हुन्छ र जानको लागि टिकट खर्च एउटा न्यूनतम तोकेको छ भन्नुभएको छ, के कति खर्च आउँदो रहेछ? नर्मली यस्तो हुन्छ सर, ल्याङ्ग्वेज चाहिँ हामीले पढ्छौँ, ल्याङ्ग्वेज पढ्न मात्रै हुँदैन, टेस्टहरू गर्नुपर्छ, इक्जामहरू दिइरहनुपर्छ। यो गर्दाखेरि त्यो 8-10 महिना परेको रहेछ 25-26 हजार चाहिँ यसो खर्च लाग्छ। लगभग 25-26 हजार चाहिँ पढ्दाखेरि चाहिँ लाग्छ। पास भइसकेपछि प्लेन टिकट र इन्सुरेन्स खर्च गरी लाग्ने हो। म्याक्सिमम् 1-1.5 लाखभित्रमा चाहिँ मिहिनेत गरे स्टुडेन्ट पढ्ने स्टुडेन्ट हो भने 1-1.5 लाखभित्रमा चाहिँ कोरिया जान सकिन्छ। म पनि 1.5 लाखभित्रमै कोरिया पुगेर आएको। खास गरी अब कोरियन भाषा एक किसिमले सरकारी कोटा जस्तैबाट जाने हो र त्यसमा विद्यार्थी तथा युवाहरूको आकर्षण बढिरहेको छ होइन। खास गरी अब पछिल्लो समय अस्ट्रेलिया, जापान लगायतका देशहरूमा पनि विद्यार्थीहरूको चाप छ, यो कस्तो देखिन्छ? उता ठिक कि यता ठिक, के देख्नुहुन्छ तपाईँले? यस्तो छ, ठिक भन्दा पनि यो अस्ट्रेलिया, जापान प्रायः स्टुडेन्ट भिजामा गइरहेको हामीले देखेछौँ। यहाँ चाहिँ स्टुडेन्ट भिजामा कलेजको फी तिरेर लगन लाएर पढ्न भने एजुकेसन क्वालिफिकेसन देखाएर जाने हो अस्ट्रेलिया, जापान। तर कोरिया चाहिँ एजुकेसन क्वालिफिकेसन होइन, एउटा नेपाली नागरिक भएको एउटा पासपोर्ट मात्रै देखाएर वर्किङ भिजामा फिक्स स्यालेरी काम गर्ने गरी, निश्चित टाइममा काम गर्ने गरी, निश्चित स्यालेरी कमाउने गरी जाने हो। त्यस कारणले गर्दा यो अस्ट्रेलिया जापानको स्टुडेन्ट भिजाको पार्ट र कोरियाको वर्किङ भिजाको पार्ट चाहिँ डिफ्रेन्ट छ। खास गरी अब कोरियन भाषा पढिसकेपछि होइन रिजेक्सन रेट कति हुन्छ यसमा
भनेको अहिले अस्ट्रेलिया जुन विद्यार्थी भिसामा जान खोज्दै हुनुहुन्छ उहाँहरूको रिजेक्सन रेट एकदमै हाई भएको र समस्या परेको भन्ने किसिमबाट गुनासाहरू पनि आइरहेका छन् होइन यसमा चाहिँ के हुन्छ कोरियनतिर के छ यसमा के हुन्छ भने सर अस्ट्रेलिया भन्ने स्टुडेन्ट भिसामा रिजेक्ट हुने यो हुने डकुमेन्ट देखाएर जाने ठाउँ हो तर कोरिया चाहिँ भाषा परीक्षा पास भएपछि जाने हो रिजेक्ट हुने त्यो हुने हुँदैन एउटा कारणवश हुन्छ यदि कोरियन भाषा परीक्षा पास भएर त्यो व्यक्तिको स्वास्थ्य परीक्षणमा धेरै कमजोरी छ स्वास्थ्य परीक्षण कमजोरी छ पुलिस रिपोर्टमा प्रब्लम छ अनि त्यो व्यक्तिलाई चाहिँ ठुला प्रकारको रोग जस्तै एचआइभी लागेको छ अनि त्यो व्यक्तिले चाहिँ निरन्तरता गाँजा प्रयोग गर्छ भने त्यो अवस्था बाहेक अन्य अवस्थामा हालसम्म लगभग नेपाली श्रमिकहरू चाहिँ पास भएको गइरहेको छन् रोकिने अवस्था यी अवस्थाको कारणले गर्दा रोकिन सक्छ अब खास गरी कोरियन भाषा पढाउने इन्स्टिच्युटहरूले होइन आआफ्नो किसिमबाट दाबी पनि गरिरहेका छन् हामी उत्कृष्ट नतिजा ल्यायौँ यस्तो छ उस्तो छ भनेर होइन यो उत्कृष्ट हुने चाहिँ कसरी विद्यार्थी सङ्ख्या कम गराएर धेरै प्रतिशत ल्याउने या त विद्यार्थी सङ्ख्यासँगै प्रतिशत पनि बढाउने के छ यसमा यस्तो छ सर खास मैले पढाइरहेको संस्था डिप एजुकेसनलाई जोडेर चाहिँ भन्छु डिप एजुकेसनमा मैले आफू मात्रै टिचर हो गएर आएको मात्रै टिचर राखेको छौँ हामीले फेल भएको अथवा कोरिया नगएको अथवा त्यो अध्यक्ष टिचरहरू राखेर हामीले पढाएको छैनौँ एउटा क्लासरुममा अट्ने धेरै म्याक्सिमम् भने एउटा क्लासरुममा बेसिक पढ्दाखेरि 15 एडभान्स पढ्दाखेरि 30-35 एउटा क्लासमा राखेर हामी पढाउँछौँ पढाउने मात्रै कुरा नभएर हामीले एक्जाक्ट इक्जाममा चाहिँ कस्तो क्वेसन आउँछ र त्यो इक्जाममा पास हुनको लागि चाहिँ हामीले कुन टेक्निकबाट अध्ययन गर्नुपर्छ इक्जाम विशेष टिप्सद्वारा हामीले पढाउँछौँ स्टुडेन्ट सङ्ख्या मात्रै बढी भएर भन्दा पनि स्टुडेन्टको भर्ना भएको स्टुडेन्ट र पढ्न चाहेको स्टुडेन्टहरूलाई चाहिँ पास गराउने काम चाहिँ हाम्रो डिप एजुकेसनबाट भइरहेको छ सर करिब 4 जति तपाईँले अध्यापन सेवा गरिरहेको भनेर भनिसक्नुभयो होइन यो गरिरहँदा कस्ता कस्ता विद्यार्थीहरू देख्नुभयो भनेको केही रोचक कुराहरू हुनसक्छ या त त्यो विषयमा ज्ञान नै नभएका विद्यार्थीहरू कस्ता कस्ता विद्यार्थीहरू देख्नुभयो यसको अनुभव के छ यसो सुनाइदिनु विद्यार्थी त छ सर विद्यार्थीलाई जब कोरियामा भाषा परीक्षा पास गर्छु भनेर बुझ्छ अरे नि त पास हुन्छ जसरी भए पनि कोरिया जाने हो सर मलाई कसरी हुन्छ पढाउनुहोस् भनेको विद्यार्थी लगभग मैले देख्दा पास भइरहेको छ कोही विद्यार्थी के हुन्छ भने जस्तै कोरिया जान पाइने रहेछ वर्किङ भिजामा नि कोरिया हुने रहेछ भन्ने चाहिँ थाहै नभएको स्टुडेन्टहरू पनि हुनुहुन्छ त्यो अवस्थामा चाहिँ दुबईकै थाहै भएर 1-2 फेल भएर दिने पनि हुनुहुन्छ कोही सुरु वर्षमै 3-4 पास भएरै पास भएको स्टुडेन्ट हुनुहुन्छ र भन्दै गर्दाखेरि हिजो भर्खरै सेकेन्ड लटमा जुन चाहिँ एग्रिकल्चर सेकेन्ड लटको रिजल्ट आएको छ 2 बेसिकदेखि गणधरदेखि पढेको आशिष नेपाने भन्ने भाइ 2 पढेको भाइको रिजल्ट राम्रो आएको छ हिजो बेसिकदेखि नै मेहनत पनि धेरै गर्नुपर्छ सर बेसिकदेखि पढे पनि स्टुडेन्टले मेहनत गर्नुपर्छ र इन्स्टिच्युटको पनि त्यही आधारको मेहनत हुनुपर्छ पास हुने सम्भव छ खास गरी अब कोरियन भाषा पढिरहँदा होइन अब एउटा पहिलो इक्जाममा फेल भइयो भने दोस्रो इक्जाम कहिले दिन पाइन्छ के छ यसको डेटहरू के हो हालसम्म कोरियाले 1 एकपटक मात्र इक्जाम गराउँछ 1 मात्र इक्जाम गराएको छ 1 फेल भयो भने फेरि अर्को वर्ष दिने हो अहिले हालसम्मको चाहिँ डेट त्यही छ सर अब 6-6 गराउने पनि कुरा आएको छ तर एक्ज्याक्ट आधिकारिक कुरो चाहिँ होइन 1 चाहिँ गरिरहेको छ खास गरी अब कोरियन भाषाको विषयमा चुनौती चाहिँ के छ भनेको समस्याहरू के देखिन्छन् के देख्नु भएको छ र के भोग्नु भएको छ भाषा परीक्षा पास गर्दा कि उहाँको भाषा परीक्षा पास गर्दा चुनौती धेरै छैन सर कम्पिटिसन हुन्छ हेर्नुहोस् किन हुन्छ भने सामान्य एउटा व्यक्ति गएर 2,10,000 नेपालमा आधिकारिक रूपमा नेपालले कमाउने हो दिनको 8 काम गरेर महिनामा 22 काम गरेर त्यस कारणले गर्दा चाप नै छ चाप हुन्छ काठमाडौँ पोखरा बुटोल यी क्षेत्रमा चाहिँ स्टुडेन्टहरू धेरै हुन्छन् चाप हुन्छ चाप बाट पनि त्यो स्टुडेन्टले मिहिनेत गरेपछि वर्षेनी 10,000 कोटा चाहिँ नेपाललाई दिन्छ अहिले चाहिँ फर्म भर्ने 44,000 10,000 पास हुने हो बाँकी 33,000 चाहिँ फेल हुने हो अब यो एउटा रेसियो हेर्दा पनि अलि विद्यार्थीहरूको भर्ने सङ्ख्या धेरै भएको छ र जुन किसिमबाट अन्य देश गएर दुबई कतार गएर फर्केकाहरू पनि ठुलो आम्दानी हुनसक्छ भनेर यता लाग्ने पनि छ होइन भनेको 30,000 सेरोफेरो फेल भएको अवस्था अहिले पनि छ यसमा अर्को वर्ष थपिँदा अझै थपिने त्यो गर्दै जाँदा विद्यार्थीहरू फेल भएको भई हुने त्यस्तो अवस्था देख्नुभएको
के छ त्यस्तो के सर विद्यार्थी अनेकौं सोचका हुन्छन् कोही चाहिँ यसो फर्ममा भरौँ न टिक्लाउने हो के जान्छ र यसो कोरियन भाषामा पास हुन सकिन्छ टिक्लाउने हो क्या अब मिले मिल्छ भन्ने स्टुडेन्टहरू धेरै हुन्छ अहिले चाहिँ खोइ स्टुडेन्टहरू पढ्नै पर्छ पढेरै पास हुने हो अनि लागिरहेको हुन्छन् यो गर्दाखेरि जस्तै 10,000 जनाको कोटा चाहिँ जस्तो नेपालको हिसाबले हेर्दाखेरि धेरै राम्रो कोटा हो नेपालको अन्य लोकसेवाहरूमा सरकारी जागिरहरूमा जस्तै थोरै कोटा भए पनि धेरैजनाले पढ्छन् कोरियामा चाहिँ त्योभन्दा चाहिँ अलिक केही नै केही पर्सेन्ट चाहिँ धेरैजनाले लैजान्छ अनि स्टुडेन्टहरूको चाप हुने चाहिँ के छ भन्दा अवस्थामा स्टुडेन्टको चाप चाहिँ बढ्दै बढ्दै पनि जान्छ कोही सधैँ यहीमा लाग्दैनन् कोही फेल भयो भने अरू कन्ट्रीहरू ट्राई गर्ने अनि अरू पेसाहरूमा संलग्न हुने हुँदाखेरि त्यस्तो धेरै हुँदैन कोरिया जान्छु म एनएयु पास हुन्छु भनेर हजुरले चाहिँ यदि सोच्नु भएको छ भने पास हुने गरी चाहिँ पढाइ हुन्छ खास गरी अब यो भनिरहँदा होइन त्यसमा कति क्वेसन आउँछन् कति मिलाउनु पर्ने हुन्छ र कति अङ्क प्राप्त गरेपछि पास भइन्छ के छ यसमा पहिला पहिला चाहिँ यो कोरोना कालभन्दा अघि अलि धेरै कम्पिटिसन थियो केही वर्ष किनभने कोरियातिरको अलि मान्छेको चाहिँ फ्लो धेरै भएको हुँदाखेरि अलि बढी अङ्क लिनै पर्थ्यो तर अहिले कोरोना पछिको रिजल्टहरू हेर्दाखेरि जस्तो 40 क्वेसन टिक्लाउने हुन्छ जम्मा 40 क्वेसन टिक्लाउनेमा 20 सुन्ने हुन्छ 20 हेरेर पढेर टिक्लाउने हुन्छ त्योमा चाहिँ पहिलो लटमा चाहिँ के थियो भने 40 मिलाएका पास भएको थिए अहिले दोस्रो लटमा हिजो मात्रै नतिजा आएको छ 40 टिक्लाएको मान्छे पास भएको छ यसो गर्दाखेरि जम्मा 40 मिलाउनलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन नर्मली क्वेसन आउँछ जस्तै म डडर खान्छु भनेर आउँछ अप्सनमा भात ढुङ्गा माटो घर आएको हुन्छ के खान्छ भात खान्छु भनेर त्यही नै छान्ने हो त्यस कारणले गर्दा सहज खालको क्वेसनहरू हुन्छ सहज खालको क्वेसनमा 33 पास हुने भनेको नर्मल स्टुडेन्ट पास हुनु खास गरी अब कन्सल्टेन्सीहरू भाषा पढाउने स्थानहरूमा प्रतिस्पर्धा बढी देखिन्छ होइन यो प्रतिस्पर्धा कति सान्दर्भिक छ प्रतिस्पर्धा भन्ने कुरो हुन जरुरी छ जस्तै बुटोलमा पनि म लगायत 1-2 इन्स्टिच्युट चाहिँ हाम्रो प्रतिस्पर्धाको रूपमा भन्दा पनि सबैजना हामी चाहिँ मिलेरै गर्छौँ त्यस्तो एक भन्दा पनि इन्स्टिच्युटले भन्दा पनि प्रतिस्पर्धा हुन्छ नै तर डिप एजुकेसनमा चाहिँ के हुन्छ त भन्ने के कारणले गर्दा हाम्रोमा चाहिँ रिजल्ट आइरहेको छ बेसिक पहिल्यैदेखि नै भने कारणहरू छ के कारण छ भने पहिलो कुरो त कन्टिन्यू रूपमा एनएयु पास गराउनुपर्छ भन्ने मनदेखि नै मैले अध्ययन गराउँछु दोस्रो कुरो पढेर आउँदैन भने त्यो स्टुडेन्टले राख्दिनँ जो पढ्दैन जुन चाहिँ हावाबारमा आएको छ जो चाहिँ एउटा कोरियर जाने एउटा मनदेखि इच्छा छैन त्यो स्टुडेन्ट हाम्रो डिप एजुकेसनमा अलाउड छैन हामीले भर्ना गर्दैनौँ तेर्सो कुरो के हुन्छ भने हामीले चाहिँ विभिन्न लेभलहरूमा स्टुडेन्टहरूको लागि इक्जाम गराउँछौँ टेस्ट हुन्छ प्रत्येक हप्तामा 2 फाइनल मोडल आधारमा इक्जामहरू गराउँछौँ र लेसन वाइजको टेस्टहरू हुन्छ जस्तै हामीले 60 एउटा किताब पढ्नुपर्छ त्यो 1, 2, 3, 4 एक लेसन पढ एकबाट आउने सम्भावित क्वेसनहरूको टेस्ट गराउँछौँ अनि फाइनल इक्जाममा आउने खालको चाहिँ हामीले नेपालमा पहिलोचोटि युबिटी माध्यमबाट हुबो एचआरडी अनुसारको एप डिपिपिएस टपिक भन्ने एप एउटा मैले बनाएर आफै एचआरडी अनुसारको अहिले जुन हामीले ट्याबमा इक्जाम दिन्छौँ त्यही मोडलको एप बनाएर स्टुडेन्टहरूलाई मैले नेपालमा पहिलोचोटि ट्राई गराएको प्र्याक्टिस गराएको त्यस कारणले गर्दा हाम्रो यहाँ इक्जाम दिएको हुबो क्वेसन 40 क्वेसनमध्ये मिनिमम पनि 35-34 क्वेसन त्यही आएको छ बाँकी 4-5 अलि नयाँ बढाएर आएको हुँदाखेरि अहिले हाम्रो रिजल्ट भनेको 75%भन्दा बढी स्टुडेन्ट पास भइरहेको छ प्रत्येक वर्ष कति विद्यार्थी पढाइरहनु भएको छ र कति विद्यार्थी पढाइसक्नु भयो अहिलेसम्म मेरो वार्षिकी चाहिँ विद्यार्थी लगभग 150-200 रेसियोको कोटा हुन्छ सर अहिले चाहिँ हाम्रो पुरै इक्जाम भइसकेको छैन बल्ल मेरोमा चाहिँ लगभग 27 जति स्टुडेन्टहरूले एग्रिकल्चरमा भर्नुभएको थियो भइयो लगभग 27 19-20 चाहिँ पास हुनुभएको छ र सिबिटीहरू पहिला पढेर आएकाहरू जो एकपटक गरेर आएका पास हुनुभएको छ कोरिया जाने क्रम जारी छ कोही गइसक्नु भएको छ कोही लिस्टमा वेट गरिरहनु भएको छ त्यो किसिमले छ सर अब तपाईँ एक कार्यकाल बसेर आएँ करिब 4 एक कार्यकाल भन्नुभयो होइन हजुर यो बसेर आउँदा अब अहिले जानेहरू पनि 4 लागि गइरहनु भएको छ 4-10 4-10 त्यसपछि फेरि जानुको लागि के छ प्रक्रिया पहिला पहिला यो सिबिटी माध्यमबाट इक्जाम दिएर जानुपर्थ्यो 5 आएर हाम्रो पालामा अब जाने विद्यार्थीहरूले चाहिँ 10-16 पाउँछ 10 म्याक्सिमम् भिजा 10 हुन्छ छुट्टीमा चाहिँ 1-2-3 आउन पाइयो आफ्नो अवस्था अनुसार तर म्याक्सिमम् पहिला चाहिँ 5 बसेर आएर फेरि इक्जाम दिएर जाने चलन थियो आजभोलि त छैन 10 त्यो स्टुडेन्ट त्यो विद्यार्थी अथवा त्यो कामदार म
वहाँ गई सके काम कर सकता दस वर्षसम काम कर पाइज कंपनी चेंज करे पाइज कंपनी चेंज नगर भी पाइज पैला के थे एवटे कंपनी में काम गए दस वर्ष दिन्थ तो हमी गई कंपनी चाहे भिजा जस्ते कंपनी चेंज गयो पांच वर्ष मात्र पाइन्थ कंपनी चेंज भएको व्यक्ति यहाँ आएर फिर सीबीटी कंप्यूटर बेस्ड टेस्ट इक्जाम दिएर जानु पर्थ्यो तर आज भोलि चाहिँ कोरियन सरकारले नियम परिवर्तन गरी दस वर्ष एकपटक कोरिया छिरेको व्यक्ति दस वर्ष बस्न पाइन्छ भन्ने नियम ल्याएको छ अब यो गरिरहँदा हैन अब कम्पनीहरुका कुराहरू पनि होलान वहाँ गइसकेपछि फर्किनु पर्ने बीच में फर्किनु पर्ने बाध्यात्मक अवस्था या त वहाँ गइसकेपछि दुःख पाउनु पर्ने अवस्था युवाहरुको के हुन्छ कोरियामा हामी चाहिँ ईपीएस माध्यमबाट जानी हो सर ईपीएस माध्यमबाट जाँदाखेरि हाम्रो सपोर्टर संस्थाहरू विविध खालका गैर संस्था सरकारी गैर सरकारी विविध खालका संस्थाहरू विदेशी श्रमिकको लागि कोरियामा सुरक्षितको लागि धेरै संस्थाहरू छ जसमध्ये हामी कोरिया गइसकेपछि विभिन्न खालको इन्सुरेन्सहरू हुन्छ बिमाहरू हुन्छ भोलि बिहान स्यालेरी नदे रोजगार नदे बिमाबाट चाहिँ त्यो स्यालेरी दिने रोजगार दिने खालको हुन्छ कम्पनीमा काम गर्दाखेरि हामीले काम गर्ने बानी छैन र के गाह्रो चाहिँ हुन्छ स्टार्टिङमा जब पानी पर्दै गयो भने नेपाल र कोरिया पानी मध्ये जस्तै हुन्छ कोरिया चाहिँ एक वर्ष कार्यकाल बसेर आएका जुन स्टुडेन्टहरू मसँग सँगै गएका साथीहरू हुनुहुन्छ मलाई अमेरिका भन्दा चाहिँ म अब अमेरिका लग्छ कि कोरिया जान्छु भन्दा म फेरि कोरिया जान्छु भन्ने चाहिँ उहाँहरूको त्यस्तो खालको सेन्स चाहिँ आउँछ त्यस्तो बाध्यता बसाइ छैन दस वर्षसम्म मजाले बस्न पाइन्छ दस वर्षसम्म कोरिया बस्नु लाइफ सेटल हुने नेपालमा आएर चाहिँ भोलि बिहान केही गर्न सक्ने चाहिँ हामीले पैसा कमाइन्छ पैसा कमाउनकै लागि भनेर वर्किङ भिजामा हामी कोरिया जाने हुन्छ खास गरी अब तपाईँले यो भनिरहँदा होइन उहाँ कामहरू चाहिँ के हुन्छ र कस्ता कस्ता कामहरू चाहिँ नेपालीले गर्नुपर्ने हुन्छ यो तपाईँहरूले पठाइरहेको अनुभवमा र उहाँ गएका विद्यार्थीहरूसँगको तपाईँहरूको नियमित सम्पर्कको आधारमा कुराकानी गर्दा एकदम काम दुई प्रकारको हुन्छ हामी कोरिया जानुभन्दा पहिले सुरुमा एग्रिकल्चर कि म्यानुफ्याक्चर उत्पादन क्षेत्रमा जाने कि एग्रिकल्चर क्षेत्रमा जाने भने त्यो एउटा सेक्टर रोजेर एक सेक्टरमा हामी फर्म भर्ने हो उत्पादन क्षेत्रमा म्यानुफ्याक्चरमा गएका कामदारहरूले कम्पनीभित्र मेसिन चलाउने मेसिनबाट उत्पादित सामानलाई व्यवस्था गर्ने काम गर्नुपर्छ र एग्रिकल्चरमा गएपछि एग्रिकल्चरमा दुईवटा भाग हुन्छ एउटा उत्पादन क्षेत्रको जुन चाहिँ सागसब्जीहरूदेखि लिएर त्यो उत्पादन क्षेत्र हुन्छ फर्महरू भनौँ न कृषि खेती हुन्छ अर्को चाहिँ एउटा फर्म हुन्छ गाई फर्म बङ्गुर फर्म एमा काम गर्ने हो त्यो बङ्गुर फर्म गाई फर्ममा काम गरिसकेपछि एग्रिकल्चर क्षेत्रमा कोरिया गएर नेपालमा आएर सम्बन्धित काम गरेर एग्रिकल्चरमा गएकाले एग्रिकल्चरसँग सम्बन्धित काम र म्यानुफ्याक्चर गएकाले अटो सपहरू मेरो साथीले यहाँ तल प्रीति आले अटो सपहरू खोल्नु भएको छ सँगै गएर आएको साथीहरू उहाँ गएर आइसकेपछि पनि सिप लिएर यहाँ चाहिँ एग्रिकल्चरमा गएर एग्रिकल्चरमा अनि म्यानुफ्याक्चरमा गएर म्यानुफ्याक्चर सिप पनि नेपालमा त्यो सिपको चाहिँ काम भएको मैले पनि देखिरहेको छु खास गरी अब कोरिया जाने या त वैदेशिक रोजगारीका लागि तयारी गरिरहनु भएका युवाहरू जो हुनुहुन्छ होइन नेपालमा सम्भाव्यता नदेखेर र वैदेशिक रोजगारमा जान चाहेकाहरू उहाँहरूलाई के म्यासेज दिनुहुन्छ कोरिया जानको लागि कसरी उत्प्रेरित गर्नुहुन्छ यस्तो छ मैले चाहिँ पैसा कमाउनको लागि कोरिया जानुहोस् त भन्दिनँ किनभने कोरिया जान्छु भन्नहरूको लागि चाहिँ सजेसन मैले हालसम्म प्रदान गरिरहेको छु कोरिया चाहिँ जानुस् भन्दा पनि कोरिया जान कसरी सकिन्छ भन्ने एउटा इन्ट्रेस्टिङ दिएको व्यक्तिहरूलाई हामीले चाहिँ पढाउँछौँ त्यस कारणले गर्दा कोरिया जान तपाईँ चाहनुभएको छ भने मिहिनेत गर्नुहोस् आठ महिना ल्याङ्ग्वेज पढ्नुहोस् पास भइन्छ कोरिया गएर चाहिँ धेरै आम्दानी कमाउन सकिन्छ हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ अन्त्यमा केही भन्नु छ अन्त्यमा यस टेलिभिजन हेरेर बस्नु हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु यस बुद्ध टेलिभिजनसम्म मलाई बोलाउनु भयो मलाई गेस्टको रूपमा निमन्त्रणा गर्नुभयो आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण यस बुद्ध टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामीको दिनमा कोरियन भाषामा अझै नेपालकै उत्कृष्ट नमुना इन्स्टिच्युट दिव्य एजुकेसन बनाउने छु यही आजको कार्यक्रममा छ तपाईँ विभिन्न ठाउँबाट कोरिया जान चाहनुभएको छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरो सपोर्ट लिन सक्नुहुन्छ हजुरहरू सबैलाई यस टिमलाई चाहिँ धेरै धन्यवाद ज्ञापन गर्दै यस कार्यक्रमबाट चाहिँ अब हाम्रो अन्तिम भएको कुरा हजुरले जानकारी गराउनु भयो धेरै धेरै सम्पूर्णलाई धन्यवाद खास गरी समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद सर धेरै धेरै उहाँ हुनुहुन्थ्यो हाम्रो कोरियन भाषा प्रशिक्षक दीपक लम्साल र हामीले कोरिया जाने विधि प्रक्रिया र तरिकाहरूको बारेमा जानकारी लियौँ आजको लागि कार्यक्रम बुद्ध राइजको समय सकिएको छ हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते